नमस्ते साथीहरु सबैलाई स्वागत छ टेक्सेन्स युट्युब च्यानलमा र आज यो भिडियोमा हामीहरु हाम्रो पे को अकाउन्ट कसरी बनाउने र केवाईसी कसरी फिलअप गर्ने भन्ने कुरा सिक्ने छौं। मेरो यहाँनेर केवाईसी चेक गर्ने हो भने चाहिँ भेरिफाइड भइसकेको छ। सो तपाईहरु पनि भेरिफाइड भएको अकाउन्ट बनाउनलाई यो भिडियो नछुटेकन हेर्नु होला। हाम्रो पे डिजिटल वालेट चाहिँ हाम्रो पात्रद्वारा निर्मित भएको हो र यो चाहिँ एकदमै ट्रस्टेबल पनि छ र यसमा चाहिँ हामीले सजिलै ट्रान्ज्याक्सनहरु पनि गर्न सक्छौं। हाम्रो पेमा अकाउन्ट बनाउनलाई सबैभन्दा पहिला हाम्रो पात्रलाई ओपन गर्नुहोस्। त्यसपछि यस्तो खालको इन्टरफेस खुल्छ। यहाँनेर हाम्रो पे भनेको बेटा भर्सनमा चाहिँ क्लिक गर्नु होला। यहाँनेर अब साइन इन विथ हाम्रो पात्र भनेको छ, यहाँनेर तपाईहरुले क्लिक गर्नु होला। त्यसपछिबाट यहाँनेर यस्तो खालको इन्टरफेस खुल्छ। तपाईहरु केबाट अकाउन्ट बनाउन चाहनुहुन्छ त्यही नै तपाई राख्नु होला। मैले अहिले चाहिँ गुगलमा क्लिक गर्ने छु र गुगल आईडी बाट म अकाउन्ट बनाउने छु। त्यसपछिबाट तपाईहरुको अकाउन्ट चाहिँ साइन इन हुन्छ। यहाँनेर कन्टिन्युमा क्लिक गर्नु होला। त्यसपछिबाट चाहिँ यहाँनेर आफूले आफ्नो पर्सनल डिटेल्सहरु चाहिँ यहाँनेर फिलअप गर्नुपर्ने हुन्छ। जस्ट गेट स्टार्टेड मा लेखेको ठाउँमा क्लिक गर्नु होला। सबैभन्दा पहिला यहाँनेर तपाईहरुले फोन नम्बर राख्नुपर्ने हुन्छ। जस्ट तपाईहरुको फोन नम्बरमा चाहिँ ओटीपी आउने भएको कारणले गर्दाखेरि आफूसँग भएको मोबाइल नम्बर राख्नु होला। मेसेज बक्समा आएको ओटीपी नम्बरलाई चाहिँ भेरिफाईमा क्लिक गरेर यहाँनेर क्लिक गर्नु होला। त्यसपछिबाट चाहिँ यस्तो खालको इन्टरफेस खुल्छ। यहाँनेर चाहिँ हजुरले फर्स्ट नेम, मिडल नेम, लास्ट नेम राख्नुपर्ने हुन्छ। यदि हजुरहरुसँग मिडल नेम छैन भने छोड्नु भयो भने पनि हुन्छ र इमेल राखेर तलपट्टि आफ्नो डेट अफ बर्थ पनि सिलेक्ट गर्नु होला। यो चाहिँ इंग्लिशमा र नेपाली दुईटैमा राख्न सक्नुहुन्छ। त्यसपछिबाट चाहिँ हाम्रो अकाउन्ट चाहिँ सक्सेसफुली क्रिएट हुन्छ। तर अब यहाँदेखि उताको प्रोसेस भनेको चाहिँ हाम्रो केवाईसी फिलअप गर्नुपर्ने हो। यदि हामीले केवाईसी फिलअप गरेन भने चाहिँ हामीले धेरै ट्रान्ज्याक्सन गर्न सक्दैनौं। त्यसैले केवाईसी फिलअपमा लेखेको ठाउँमा गएर चाहिँ यहाँनेर डकुमेन्ट चाहिँ सबमिट गर्नु होला। प्रोफाइल फोटो भनेको चाहिँ यहाँनेर चाहिँ तपाईहरुले प्रोफाइल फोटो सबैभन्दा पहिला ग्यालरीमा गएर सेलेक्ट गर्नु होला। त्यसपछिबाट नेक्स्ट लेखेको ठाउँमा चाहिँ क्लिक गरिदिनु होला। अनि यहाँनेर डकुमेन्ट चाहिँ सेलेक्ट गर्नु होला। हजुरसँग के छ त्यही सेलेक्ट गर्नु होला। मसँग सिटिजनशिप रहेको छ नागरिकता, मैले नागरिकता नम्बर राख्दिने छु, इस्यु डेट राख्दिने छु र नागरिकताको चाहिँ यहाँनेर मैले फ्रन्ट साइड र ब्याक साइड दुईटा नै अपलोड गर्दिने छु। त्यसपछिबाट यहाँ तल हाम्रो अकुपेसनहरु, म्यारिड स्ट्याटसहरु चाहिँ हामीहरुले फिलअप गर्नुपर्ने हुन्छ। तपाईहरुले अकुपेसन जे छ त्यही राख्नु होला। यदि बिजनेसम्यान हुनुहुन्छ भने बिजनेसम्यान राख्नु होला, हैन भने चाहिँ स्टुडेन्टमा राख्नु भए पनि हुन्छ। त्यसपछि म्यारिड अनम्यारिड यो पनि सेलेक्ट गर्नु होला। त्यसपछिबाट चाहिँ यहाँनेर तपाईहरुले आफ्नो फादर, मदर सबैको डिटेल्स चाहिँ राख्नुपर्ने हुन्छ। जस्ट डिटेल्स भन्दा पनि आफ्नो नेमहरु मात्रै राख्दिनु भयो भने हुन्छ बाबाहरुको। त्यसपछिबाट चाहिँ तपाईहरुले सिम्पली यहाँनेर कन्टिन्यु पनि गर्न सक्नुहुन्छ। र यहाँनेर यदि तपाईहरुले चाहिँ म्यारिड बनाउनुहुन्छ भने चाहिँ आफ्नो वाइफ अथवा हस्बेन्डको पनि डिटेल्सहरु राख्नुपर्ने हुन्छ। मैले चाहिँ अनम्यारिड गरेको छु, त्यसैले मैले बुबा आमा अनि हजुरबाको मात्रै डिटेल्स भरेको छु। र यहाँनेर हामीले पर्मानेन्ट एड्रेसहरु चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिला प्रदेश सेलेक्ट गर्नु होला। त्यसपछिबाट जिल्ला सेलेक्ट गर्नु होला। आफ्नो पालिका अथवा नगरपालिका के छ त्यो सेलेक्ट गर्नु होला। वार्ड नम्बर, त्यसपछिबाट आफू बसेको ठाउँ टोल सेलेक्ट गरेर चाहिँ सेम एज भनेको ठाउँमा क्लिक गर्नु भयो भने पर्मानेन्ट एड्रेस र अहिले बसिरहेको एड्रेस सबै एउटा हुनेछ र अकाउन्टलाई चाहिँ सबमिट गर्न सक्नुहुन्छ। यति गरिसकेपछि चाहिँ हाम्रो अकाउन्ट चाहिँ सबमिट भइसकेको छ। अब यसको फिलअप यो चाहिँ भेरिफाई हुनको लागि चाहिँ केवाईसी को चाहिँ एक दिन लगभग लाग्ने गर्छ। त्यसपछिबाट चाहिँ तपाईहरुले आफ्नो मेलमा अथवा हाम्रो पात्रको हाम्रो पेमा गएर पनि हेर्न सक्नुहुन्छ तपाईको अकाउन्ट चाहिँ भेरिफाइड भएको छ कि छैन भनेर। मैले पनि यहाँनेर हाम्रो पेलाई ओपन गर्ने छु। त्यसपछिबाट 24 घण्टा पछिबाट मैले चेक गरिरहेको छु मेरो अकाउन्ट भेरिफाइड भयो कि भएन भनेर। अब यहाँनेर केवाईसी हैन चेक केवाईसी स्ट्याटस भनेको छ। सक्सेसफुली मेरो चाहिँ एक्टिभेट भइसकेको छ। सो हजुरहरु पनि गर्न सक्नुहुन्छ।